मनमा पिर परिरहेछ दामी दामी मात्रै भने ह्याप्पी होली एनएस वाला हो जुत्ताले चिनेको मैले अलिकति बाइकले पिकअप दिनै थालेको वाउ डर लाग्यो बाइकै गल्ती लाग्यो सो मोटे एउटा खसेर कहाँ पुग्ने सो अहिले चाहिँ हामी होटलबाट निस्क्यो मेरो चाहिँ अलिकति मेमोरी धेरै भनौँ अलिकति होइन धेरै प्रब्लम आयो है यत्रोसम्म घुमेको सब फुटेजहरू यहाँ फर्मेट हान भने कि अरू त्यो ल्यापटपमा हालेको भाइरसले हो के ल्यायो टेन्सन भयो भने औडा भने अगाडि चाहिँ इस्ट राइडर किरण दाई हुनुहुन्छ म के बोल्नै सकेको छैन मुडै अफ भइसक्यो भने त्यो फुटेज हराएर काठमाडौँदेखि इटारी दार्जिलिङ सबै फुटेजहरू हराए सो व्हाट्स अप एभ्रीवन दिस इज योर बोय बिबिद वेलकम ब्याक टु अनदर एपिसोड अफ MRB भ्लग हैन अब लकले फेभर गरेछ भने चाहिँ तपाईहरुले दार्जिलिङ सबैतिरको भ्लग हेर्न पाउनुहुन्छ अब लकले मलाई फेभर गर्न भन्ने चाहिँ सिद्धि है प्रतिको चाहिँ धरानबाट माउन्टेन ड्युमा भेटेको ल लाइभ ब्रो आएपछि भेटौँ ल धरानबाट चाहिँ इस्ट राइडर किरण दाइसँग हामी चाहिँ उता माथि भेडेटार हुँदै तिनजुरे यो परेछ अरे रमाइलो गर्न जानु लाग्यो सो अब बिस्तारै अरू बाटोमा हेरौँ ल लास्ट मन दुखिरहेछ कि मेरो त्यहाँ 100 GB को भिडियो हरायो कि मेरो अब उकालो उक्लियो धरानबाट अब हामी हाइटबाट हेर्छ धरान बजार उहाँलाई फलो गर्नु भएको छैन युट्युबमा भनेको चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ इस्ट राइडर किरण पूर्वेली चालक केटो म नेपालीमा कन्भर्ट गर्दाखेरि के वाउ धरानको बजार लुक एट द धरानको बजार गाइज दामी दामी मनमा पिर परिरहेछ दामी दामी मात्रै भने एनएस वाला हो जुत्ताले चिनेको मैले सब्सक्राइबर भेटेँ अब एउटा सब्सक्राइबर भेट्यो नि खुसी लाग्यो अरू सब फुटेजहरू डिलिट भयो कति धेरै सब्सक्राइबर भेटेको थियो यार अब भाग्यले अब दिएछ भने चाहिँ रिकभर होला नि जमिन सो हिजो भेटेको सब्सक्राइबर हो उसलाई बोलाउन गाह्रो आएको थियो अरे अनि म्यासेज गरेको थिएँ एउटा 180 फेरि यस्तो कमेडी कुराको थियो होइन अब त्यो फुटेज ब्याक भयो भने चाहिँ हेर्न मिल्छ नभए त्यस्तै नै हो कहाँबाट त्यो डाँडा चाहिँ प्याराग्लाइडिङ हुँदो रहेछ भेडेटार यही नजिकै रहेछ अनि भ्यू यस्तो रोड चाहिँ डेन्जर झिकझाक दामी के सो अहिले चाहिँ हामी यो भेडेटारको बजारमा आएको छ बाटो चाहिँ खाली अनि राम्रो पनि रहेछ धनकुटा जाने बाटो यो चाहिँ पूर्व पश्चिम नेपाल सब घुमिसक्यो लुक एट द भ्यू गाइस लुक एट द भ्यू दामी पर डाँडामा एउटा बस्ती रहेछ त पूर्व नेपाल फेरि डाँडामा भरेको बस्ती यार पश्चिमतिर पुरै प्लेन एरिया चाहिन्छ बस्ती भर्दैन यहाँ चाहिँ डाँडा भयो हो जाने बस देखाएको यहाँ चाहिँ जे राम्रो रहेछ कि मेरै गाउँको जस्तो याद आयो यार सो गाइस अहिले चाहिँ यो दामी ठाउँमा बसेको छ हामी अनि भ्यूहरू पनि लाइक मेरो गाउँको जस्तै खालको सेम यस्तै छ क्या सो अहिले चाहिँ हामी यो टमर नदी भन्ने ठाउँमा छ यहाँको पुल नि बवालै रहेछ यार बाहिरको मान्छेले बनाइदियो भने यस्तो बवाल हुन्छ अब नेपालको बनायो भने खै बजेट पुग्दैन भन्छ यताउता खानु पर्यो उनीहरूले है चुरीफुरी सानो मछली पाउने बजार रहेछ यहाँ सो गाइस माथि हेर्न सक्नुहुन्छ धनकुटाको बजार ओभर एक्सिडेन्ट भएर चाहिँ त गाडी नै कुद्छ अरे घुम्ने भयो होला अहिले चाहिँ हामी धनकुटाको बस पार्कमा आएको छ धनकुटाको हिलेमा एक राई कान्छ र ढटी कान्छ जङ्गलतर्फ लाग्दै थिए भन्ने एउटा कमेडी हेर्नु भयो होला कतिले हेर्नु चाहिँ भएन धनकुटाको भ्युवर्सहरू कतिजनाले हेर्नुभयो डाँडामा बजार भएको आई लभ इट के यहाँ बवाल धेरै बाइक पाउँदो रहेछ कस्तो सफा हाट यार राम्रो रहेछ धनकुटाको बजार नि
अब हामी सबै घुम्न भ्याउँदैन नि त अनि बाटोमा जे आउँछ त्यही खिचिन्छ हो झन्डै अगाडि मान्छेहरू ब्रेक हानेको मैले पनि झन्डै ब्रेक हान्छ क्या अब चाहिँ हामी हिले जान्छ ए दाइरेको यो बाटो आयो भने आइदो रहेछ तर दाइले चाहिँ हामीलाई बजार घुमाउने भनेर ल्याउनु भएको यहाँ अब धनकुटाको हिलेमा एक राई कान्छा र एक थापा कान्छा जाँदैछ एक गुरुङ कान्छा पनि पछाडि छ आइज खाली यी बा किरा ए सुन्तलाको रहेछ के छ तेरो हाल खबर खै तेरो छोराछोरी पुच्छरहरूलाई रहेछ हामीले चाहिँ यहाँ बङ्गुरको बबाल सुकुटी पाउँदो रहेछ छोरालाई सेकुवाले बिगार है यस्तै माया गरिदिनु होला सबैले ल थ्याङ्क यू सपोर्टिङ है बल भिडियो आउँछ चाहिँ नयाँ सब्सक्राइबर फेरि है यो ठाउँको नाम के रे धनकुटाको हिलेमा बब्बाल सेकुवा पाउँदो रहेछ होइन सुँगुरको कि बङ्गुरको सबैजना आइदिनु होला थ्याङ्क यू सो मच यार ब्रो यार माया गरिदिनुमा ल आइहाल्छु ब्रो ल सो गाइस यहाँ चाहिँ दामी तोङबाको रहेछ दामी मजा आइरहेछ स्ट्याच्यु दामी सही हो सही अब हामी चाहिँ यहाँबाट लाग्दैछ पूर्वको भ्यू हेर्नु गाइस बब्बाल बब्बाल भन्दा नि बब्बाल अति बब्बाल हो वाह हेर्नु मुस्ताङको जस्तो रहेछ त्यहाँ मुस्ताङको जस्तै सेम क्या अब गाइस लुक एट द भ्यू आम्मा कसम आम्मा वाह गाइस लुक एट द भ्यू यो किन यस्तो बब्बाल भ्यू सरोवर वाउ यस्तो भ्यू कहिले देख्नु थियो आम्मा एक फोटो त बन्टी है भाइ यस्तो मिलेको पहाड के पहाड नि यार आम्मा सही हो मन पर्यो मलाई जे होस् वाउ म स्वर्गको बाटोभित्र छिर्दैछु जस्तो फिल भइसक्यो यस्तो त्यो कुहिरो छ नि माथि आइरहेको छ कि दामी सो यहाँ चाहिँ चेकिङ गरेको छ यो गाउँको बजारको नाम के हो धनकुटाको हिलो भन्दा अलिकति माथि हो कमेन्ट गरिदिनु है गाइस ठ्याक्कै टाइम लेखेर होइन कहाँबाट हेर्दै हुन्छ त्यो पनि कमेन्ट गरिदिनु मलाई थाहा छ यो गाउँको नाम तर म भन्दिनँ कि तपाईँहरूले अब कमेन्टमा हेरेर थाहा पाउनुहुन्छ धनकुटाको मान्छेहरू कमेन्ट गरिदिनु भयो भने चाहिँ यहाँ चेकिङ गरिरहेको छ रमाइलो छ चेकिङमा नि वाउ काउली फ्लावर मेरो बेस तरकारी दामी दामी आई लभ इट बब्बाल ठाउँ कि हेर्नु न आम्मा कस्तो दामी ठाउँ हो यार दामी मन पर्यो मलाई यार यस्तरी ट्राभल गर्दाखेरि त मलाई पहिला राजा जानु मलाई मजा आएको थिएन कि यो बाटोमा मजा आयो कि मलाई किन अर्कै छुट्टै छ कि पश्चिम भन्दा पूर्व छुट्टै छ कि ठाउँ दामी जाने हो आऊ बस कहाँ जाने हो बस आऊ बस आऊ म छोडिदिन्छु जान्नु डर लाग्यो के तिम्रो नाम रोशन हो म छोडिदिन्छु अरे घरसम्म ल राम्रोसँग आऊ ल बाई उठी चलाएको थियो नि त अनि बिचरा बच्चा डरा जस्तो लाग्यो मलाई दामी फेरि उता कालो पानी पर्न जस्तो भइसक्यो यार औडा आउने कि अब यहाँको मौसम त अब यतातिर फेरि पुरै खुल्लै छ कि फेरि घाम लगाइरहेको छ यताखेरि चाहिँ हामी यो नुनथला भन्ने ठाउँमा आयो यो नुनथला चाहिँ कतिलाई थाहा छ आम्मा हेभनभित्र छिर्दैछु नि त म गाइज नुनथला भनेको चाहिँ के हो भनेपछि नुनथला भनेको नुन छरेको ठाउँ के लाइक पहिला बुढापाकाहरूले होइन त्यो नुन छरेर आजदेखि यो जग्गा सरकारी भयो भनेर छोडिदिएको यी बब्बाल के आमामा स्वर्गको ढोकाभित्र छिरे जस्तो भएको क्या मलाई त यार आछु जाडो भएको मलाई आछु डेन्जर हाइटमा आइएछ यार आमा केही अगाडिको बाटै देखिरहेको छैन कि अब यहाँ गोकुल देखाएको छ कि देखाएको छैन त्यो मलाई थाहा छैन होइन
अहिले चाहिँ कुन चाहिँ ठाउँ हो यो ठाउँमा मेला लगाइरहेको रहेछ नाम थाहा छैन बाटोमै पर्छ अहिले भर्खरै गर्मी तल इतहरीमा धरानमा गर्मीमा थियो अहिले भर्खरै जाडोमा आयो कि तराई हिमाल गरेको छ कि हामी लास्ट हाइटमा आएको जस्तो लाग्छ यार होइन हिउँ पर्छ होला राराको जस्तो फिल आयो मलाई यहाँ आउँदा चाहिँ लास्टै हाइटमा आयो कि अब कहाँ आयो भने पनि थाहा छैन यहाँ भ्यू चाहिँ बबालै छ अब त्यही भन्नु बाहेक अरू के हुन्छ र कस्तो हेलमेट टाइट भएर कस्तो गाला टोकेको गरेको गाला थिच्यो होइन अनि गरेर टोक्दा त दाँतले टोकेर घामै भइसक्यो छुर्पी खाँदा यही नै हो भ्यू अरू के हेर्नु एउटा भ्यू हेर्ने त हो तल पिकनिक खाने ठाउँ जस्तो चाहिँ यहाँको रुखनी अर्कै हुन्छ कि रोयल इन्फिनिट तल खस्यो भने कहाँ पुग्छ इस्ट राइडर किरणको राइडिङ स्किल पनि राम्रै रहेछ सो मोटे यहाँबाट खस्यो भने कहाँ पुग्ने कुना हिँड्ने डर लाउने दामी स्टार्ट भयो अलिअलि देख्नुभएको छ होला कुहिरो लाएर केही पनि देखेको छैन हजुर यस्तो अप्ठ्यारो बाटो ल बस्नु त नि आउनु कति घन्टा लाग्छ मङ्गलबार जान ठिकै छ सुरुवात भयो यहीँबाट ठिकै छ जाने हो र कहाँ गुफा त एकदम टाइम लाग्ने रहेछ त 2 घन्टा हिँड्नुपर्छ यहाँ मङ्गलबारे नै 2 घन्टा त्यस पछाडि त्यहाँ बाइक राखेर फेरि अर्को 2 घन्टा कहाँ हिँड्छ भने त्यही त अब यस्तो छ हामी त होइन सकिँदैन हाम्रो त गियर छ अब हामी फर्केर तिनजुरे चढ्ने हो हुन्छ अनि बसन्तपुरमा गएर बस्ने हो दामी हुन्छ त्यसो भए बिहानै फेरि तिनजुरेको माथि हिमाल हेर्ने हो अनि आउने हो हुन्छ ल दाइ तपाईँलाई दुःख भयो हो नि दाइ सरी दाइ यार हामी गए त लगिदिन्थ्यौँ कि अब किन भन्दा अब हाम्रो त अब झोली टुम्ले छ यस्तो बोकेर त भोलि अब त हिँड्नु पर्ने छ बाटो बिग्रिरहेको छ माफ गर्नु होला अब बिस्तारै जानु अब हामी घुर्छौँ यहीँबाट घुर्छु भनेको के अरे फर्किन्छु ल दाइ होइन ठिकै छ अब बिस्तारै जानु न त सो फाइनल्ली गाइज अब हामी उता जानु चाहिँ क्यान्सलै भयो किनकि हामी जस्तो यस्तो छ अनि उता हामी पुग्ने डेस्टिनेसनमा जाँदा पनि जाँदैन अरे अनि हामी यहाँबाट तिनजुरे चढ्छ अनि तिनजुरेपछि कहाँ जान्छ मलाई थाहा छैन दाइले जाँला हुन्छ त्यही जान्छ अहिले चाहिँ हामी उता जाने क्यान्सल भयो अब हिउँ अलिकति देख्न पाएँ होइन यहाँसम्म ल्याइदिएकोमा इस्ट राइडर किरण दाइलाई थ्याङ्क यू है उहाँको च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ चेक गरिदिनु होला अनि उता दार्जिलिङ सबै घुमेको फुटेज चाहिँ अब लगले फेभर गरेर पायो भने चाहिँ पाए नभए अब के गर्नु अब के मरेर लानु के नै छ र अब यस्तै हो अब अर्कोचोटि हाम्रो मेसो मिल्यो भने चाहिँ मेसो मिलाउनु पर्छ सो हिउँ हो नि छुन पाइयो ह्याप्पी होली मुखमा जिउमा हाल्न भने पाप लाग्छ झोलामा हानेको अब फोटो हेर्नको लागि चाहिँ इन्स्टाग्राममा फलो गरिदिनु होला सो अब चाहिँ हामी फर्कियो हिँड्नु का हिँड्नु हो अगाडिको केही देखिरहेको छैन यार सो बाटो बन्द भएको कारणले अब भिडियो हेर्ने टुङ्गाइदिउँ जस्तो लाग्यो आजको भ्लग यही हो अब जहाँसम्म लाग्छ मलाई पहिलो भ्लग यही नै आउँछ जस्तो लाग्छ तर यो नपरोस् अरू भ्लग नि आओस् यहाँ नबस्नु यहाँ ढुङ्गा खाने चास धेरै छ केही देखिरहेको छैन यार यति भन्दै मेरो 2 शब्द यही टुङ्गाउँदैछु खतरा बोलिदिन्छु नि त भन्दा दामी
मन पर्यो मलाई जे होस् खुट्टा डह्रो कठाङ रहेछ मेरो so hope you enjoyed this video guys, don't forget to subscribe and click bell icon see you on next vlog, bye.